पन्ध्र वर्षको इतिहासमा पहिलो पटक राजाले यसरी खुलेर कडा रूपमा अभिव्यक्ति दिएका छन् राजाले यसरी अब मौन रहेर बस्न नसक्ने भनेर राजनीतिक दलहरूलाई चेतावनी नै दिएका छन् यसले नेपालको राजनीतिलाई तरङ्गित बनाएको छ साथै नेपालको राजनीतिमा अब आगामी दिनमा के कस्तो संकेत देखिने भन्ने तय भइसकेको छैन राजाले आफ्नो मन्तव्यमा खुल्ला रूपमा दलहरूसँग सहकार्यको प्रस्ताव राखेका छन् जसमा केपी शर्मा ओलीले कड़ा रूपमा प्रतिक्रिया पनि दिएका छन् राजाले यसरी कडा रूपमा आएर चेतावनी भाषामा मन्तव्य दिनुले ठ सङ्केतको झल्को भनिदिएको छ दुई हजार पैसठी सालमा नारायण हेटी छोडेर गएका राजा ज्ञानेन्द्र शाह यसपालि भने कडा मोडमा देखिएका छन् राष्ट्रको अस्मिता अखण्डता र मौलिक मान्यता हरेक घटनामा आफ्नो मन्तव्य दिइरहने राजा ज्ञानेन्द्र शाहले यसपालि सत्ता हत्याउने दाउ खेल्दैछन्